भाषा कला संस्कृति को शान हाम्रो पहिचान अहिले हेर्दै हुनुहुन्छ यहाँहरुकै सिमिक्लुङ दर्पण प्लीज लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला सेवा र नमस्ते हाम्रो सिमिक्लुङ अनलाइन टिभी र बसिरहनु भएका सम्पूर्ण प्रिय दर्शक श्रोताहरुमा आज हामी यो हाम्रो सिमिक्लुङ युट्युब च्यानलको पर्दा मार्फत बिरामीहरुको जो उपचार खर्च जो हाम्रो विदेशमा बसेर खाइ नखाइ जुन एक रुपियाँ दुई दुई रुपियाँ एक पैसा उठाएर उहाँहरूले चाहिँ हाम्रो बिरामीहरूको निम्ति नेपालमा जो पीडित मान्छेहरूको जुन बिरामी खर्च उठाएर उपचारको निम्ति उहाँहरूले पठाउनु भएको छ त्यो पैसा आज हामी हस्तान्तरण गर्दैछौँ यसको यस्तै यो सिलसिलामा आज चाहिँ कोरियामा युगल किशोर शर्माज्यूको नेतृत्वमा उहाँको टिमले जम्मा जम्मी उहाँले 45,000 पैसा उठाएर जो अहिले पाँच स्तरको सराङडा तिनमा जन्मिनु हुने एलिसना राई उहाँ अहिले इन्डियाको दिल्लीमा उहाँलाई उपचार गराउँदैछ उहाँ चाहिँ बोन म्यारो क्यान्सरको बिरामी हुनुहुन्छ उहाँलाई उपचार खर्चको निम्ति आज जो युगल किशोर शर्माको टिमले पठाएको पैसा चाहिँ उहाँको आफन्तलाई हामी जिम्मा लाउँदैछौँ यो पैसा चाहिँ जो किरात चुम्लुङको केन्द्रीय महासचिव निरन्ती तुम्बापोज्यूको हात मार्फत उहाँको आफन्त सुशीला बेगाजीलाई हस्तान्तर गराउँदैछौँ उहाँ चाहिँ निर्देशक हुनुहुन्छ हाम्रो विक्रम ओनेमज्यू हामी सबैको टिम हाम्रो जुन यो टिम मार्फत आज हस्तान्तरण गराउँदैछौँ उहाँको बिरामी मान्छेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँले अलिकति जानकारी गराउनुहोस् कि हाम्रो जुन एलिसना राई बोन म्यारो क्यान्सरको बिरामी मान्छेको अवस्था कस्तो छ अहिले आर्थिक रूपमा कति सहयोग जुट्दैछ र के कस्तो छ जानकारी गराउनुहोस् सिमिक्लुङ दर्पण च्यानलबाट जति पनि दर्शकहरू हुनुहुन्छ तपाईँहरूलाई हृदयबाट धन्यवाद दिँदै म सुशीला बेघा लिम्बू जो हाल एलिसना राईलाई चाहिँ गएको डिसेम्बर महिनादेखि नै मैले चाहिँ लगातार रूपमा उसको बिमार रेखदेख गरिराखेको अवस्था छ अनि उसलाई माघको महिनामा पनि मैले दिल्ली लगेर उसको सबै बडी चेकअप गरेर बोन म्यारो रोग पत्ता लगाएर फेरि फागुनमा मैले लिएर बालकान्ति हस्पिटलमा राख्दै मेरो घरमा राख्दै उसलाई उपचार गरिराखेको थिएँ अनि यो किन म लिम्बू अनि ऊ राई भन्दै गर्दा तपाईँहरूलाई अप्ठ्यारो नलागोस् उसको आमाले जब उसलाई छोडेर गयो अनि उसको बाउ पनि विदेशमा थियो अनि नबालक 3 वर्षको नानी त्यसरी बिमारले तडपिराख्दाखेरि मैले हेर्न सकिनँ अनि उसलाई चाहिँ एउटा मानवीय नाताले मैले हेरिराखेको अवस्था छ र अहिले सबै देश विदेशमा रहने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो मेहनतको कमाइबाट चाहिँ उनीहरूले सरसहयोग गरेकोले गर्दाखेरि आज उपचार सम्भव रहेको छ र धेरैवटा मिडियाहरूबाट हामीले सङ्कलित गरेको रकम हामीले चाहिँ लिएर मैले जुन 8 तारिक मैले यहाँबाट दिल्ली लगेर गएको म स्वयं उसँग नै लगातार छु अनि अहिले उसको उपचारहरू एकदमै राम्रो भइराखेको छ तर यति हो उसलाई डोनर दिने मान्छेको चाहिँ रिपोर्ट सबै सङ्कलन नभइसकेकोले गर्दा उसलाई ट्रान्सप्लान्ट गर्न चाहिँ अलिकति टाइम लागिराखेको अवस्था छ अनि म आज यहाँ छु हजुरहरूको माझमा जो व्यक्तिले मलाई पैसा दिनको निम्ति युगल किशोर शर्मा ज्यू उहाँले चाहिँ पैसा पठाउनु भयो अनि यहाँ जुन टिमले मलाई हस्तान्तरण गरिरहनु भएको छ म सबैजनालाई म धन्यवाद भन्छु अनि नानीको अवस्था अहिले धेरै राम्रो भएको छ मैले योभन्दा 3 दिन अगाडि मात्रै म नेपाल आएको मेरो आउनुपर्ने अपर्झट काम पर्यो अनि हिजो म रहेँ अनि भोलि म फेरि नानीसँगै म फर्किँदैछु नानीकोमा पुग्नेछु अनि यो पैसा पनि म नानी कहाँ पुर्याउँदैछु अनि उसको बुवा मिलन राई अनि उहाँलाई मैले नेपालबाट झिकाएर अहिले दुइटै बच्चा उता हाम्रो साथमा छ अनि मिलन राईले हेरिराख्नु भएको छ अनि भोलि म सम्भवतः पुगेपछि 1 हप्ता 10 दिनमा हाम्रो ट्रान्सप्लान्ट भइसके पछाडि चाहिँ मिलन भाइ चाहिँ नेपाल फेरि पनि आउनुहुनेछ अनि हामी चाहिँ 7 महिना फेरि दिल्लीमै रहनेछौँ नानी चाहिँ 3 वर्ष भन्नुभयो हजुर 3 वर्ष जेठमा अनि मैले नानीको बालकान्ति हस्पिटलमै बर्थडे गरेको थिएँ जेठ 29 गते अनि भोलि म
पुग्नै पर्ने चाहिँ उसको दाजु र बहिनी दुईटालाई मैले दिल्लीमा राखिराखेको छु अनि दाजुको पनि भोलि बर्थडे छ अनि मैले चाहिँ बच्चाको बर्थडेको लागि पनि र नानीलाई रेखदेख गर्न पनि र बाँकी सात महिना पनि उहाँसँगै रहेर उसको सबै उपचार क्रम सकेर मात्रै म वापस फर्किनेछु यो उपचार खर्च कसरी जुटाउँदै हुनुहुन्छ यो उपचार खर्च मैले अघि भनि गएँ सुरुदेखि तिन महिनासम्म चाहिँ हामीलाई एकदमै गाह्रो भयो मैले 12 लाख रुपियाँ सिद्ध्याएर आएँ पहिलोपटक मैले उसको रोग पत्तो लगाउनुलाई मात्रै अनि त्यतिखेर एकदमै गाह्रो थियो अनि नेपाल आइसकेपछि मेरो फ्यामिली अनि लगातार अनि उसको आफन्तहरूलाई मैले खोजेँ अनि सरसापट गरेर बालकान्तिमा नै उपचार गरिराखेँ त्यहाँनिर पनि त्यो 2-3 लाख सिद्धियो अनि त्यहाँदेखि चाहिँ हामीले नसक्ने अवस्थामा ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ एकदमै ठुलो रकम माग्यो नयाँ दिल्लीको सर गङ्गाराम हस्पिटल हो अनि त्यहाँबाट एकदमै ठुलो रकम मागिसकेपछि अब हामी आत्यौँ अन्त नानीलाई यसै हेरी छाड्ने कुरा पनि भएन अनि हामीले चाहिँ उसको बुवालाई विदेशबाट हामीले तान्यौँ अनि बोलायौँ अनि बोलाएर ऊ आइसकेपछि चाहिँ हामीले चाहिँ बाउलाई पनि सल्लाह दियौँ अब तिमीसँग पनि सुकको पैसा छैन हामीसँग पनि सकियो अब बाँकी चाहिँ हामी चाहिँ अब सरसहयोग माग्नलाई चाहिँ सामाजिक सञ्जालमा जानुपर्छ भन्यौँ अनि मेरो अनलाइन टिभी च्यानल जसलाई चाहिँ हामीले सबभन्दा पहिलोपटक हामीले हस्पिटलमै निम्त्यायौँ अनि उहाँले आइसकेपछि अनि त्यो युट्युब च्यानलमा उहाँले जब सामाजिक सञ्जालमा हालिसकेपछि चाहिँ सबै खाडी मुलुकमा रहने अनि जति पनि ठुल्ठुलो देशहरूमा रहने सबै नेपालीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ त्यही पैसाले अहिले गरिराखेको छु अहिले पैसाको त्यति ठुलै अभाव चाहिँ म देखेको छुइनँ तर मैले चाहिँ नानीलाई दिनदिनै ऊ राम्रो भएको देख्न चाहँदैछु अनि उसको ट्रान्सप्लान्ट सफल होस् भन्ने म एउटा ठुलो आशा बोकेर बसेको छु जानकारीलाई धन्यवाद धेरै धेरै धन्यवाद छ भूमिका देख्यौँ हामीले होइन त्योप्रति एकदम हामी आभार व्यक्त गर्छौँ हामीले गर्ने ठाउँ आफ्नो ठाउँमा छ तर तपाईँले धेरै ठुलो एउटा योगदान गर्नुभएको रहेछ होइन अभिभावक त होइन जो अर्काको बच्चालाई तपाईँले काखमा ल्याएर जो निर्वाह गरिदिनु भएको छ त्यो सबभन्दा ठुलो मानवीय पुण्य काम तपाईँले गरिदिनु भएको छ हामी तपाईँको र बच्चाको एकदम राम्रो होस् त्यो कामना गर्छौँ हामी होइन शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ राम्रो होस् होइन बच्चा राम्रो होस् हामी त्यही कामना गर्छौँ आदरणीय हाम्रो यो अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूले पनि हामी हृदयदेखि नै अनुरोध गर्दछौँ कि तपाईँहरूको 1 रुपियाँ तपाईँहरूको जुन 5 रुपियाँ 10 रुपियाँको सहयोगले जो यो नानीको उहाँको जुन स्वास्थ्य उपचार हुन सकोस् सक्नेछ यदि यहाँहरूले पनि चाहनुभयो भने यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ र यहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै अनुरोध छ यहाँहरूको साथ चाहिँ हामीमा साथ कानमा काँध मिलाउन सकौँ र हामी सहयात्रा गर्न सकौँ भन्दै यो जुन सहयोग रकम हस्तान्तरणमा साथ दिनुहुने जो किराँतक चुम्लुङका महासचिव निरन्ती तुम्बापज्यू त्यसरी नै सामाजिक अभियन्ता जो फिल्म जुन म्युजिक भिडियो डिरेक्टर जस्तो नाट्यकार जो हाम्रो विक्रम भन्ने भागजी लगायत हजुर उहाँ जो स्वयं उहाँको बिरामीको आफन्त यहाँहरू सम्पूर्णप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्ण फेरि पनि अनुरोध गर्दछु यहाँहरूको साथ अवश्य रहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ।